निस्वार्थ अनि निर्भीक दृढ अनि तीक्षणा तीव्र अनि गतिशील यी तमाम ऊर्जा तत्त्वको एक ढिक्का पुञ्जले धपक्कै बलेको त्यो अनुहार न दम्भ न अहङ्कार शालिन सौम्य र सरल अर्थात् कोलमान घिसिङ कुलमान घिसिङको नाम नसुन्ने सायदै कमै नेपाली होलान् उनको कर्मले आज नेपालमा मात्र होइन विश्वभरि छरिएर रहेका नेपालीका रियल हिरो भनेर चिनिन्न थालेका छन् कुलमान घिसिङ सामाजिक सञ्जालमा त उनलाई कतिले भगवान भनेर नै सम्बोधन पनि गर्ने गरेको देखिन्छ अँध्यारो नेपाललाई उज्यालोतर्फ धकेल्न सफल नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकको नाम हो कुलमान घिसिङ सबै नेपालीको मन मुटुमा बस्न सफल कुलमान घिसिङको जीवनी र उनले नेपालको ऊर्जा सङ्कटलाई आजको अवस्थासम्म ल्याउन गरेको कामको विषयमा चर्चा गर्ने गरी उपस्थित भएका छौँ रामेछापको दुर्गममा अवस्थित सरकारी स्कुलमा पढेको एकजना सामान्य किसानको छोरो अहिले नेपाली जनताको मनमुटुमा बास बस्न सफल भएको छ रामेछापको दुर्गम गाउँ बेथान त्यो गाउँमा दुई हजार सत्ताइस साल म दस गते जन्मिएका कुलमानको प्राथमिक शिक्षा गाउँमै काठमाडौँको बाल सेवा माध्यमिक विद्यालय र पछि अमर आर्स बोर्डिङ स्कुलमा पढे उनले अस्कल क्याम्पसबाट आइएससी गरे त्यसपछि उनी छात्रवृत्तिमा भारतमा जमशेदपपुर गई र सन् उन्नाइस सय चौरानब्बेमा विद्युतीय इन्जिनियर अर्थात् इलेक्ट्रिक इन्जिनियरिङ गरेर फर्किए पुल्चो क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गर्दा इन्ट्रिग्रेटेड रिसोर्स प्लानिङ विथ डिमान्ड साइज म्यानेजमेन्टमा थेसिस गरेका उनले पोखरा विश्वविद्यालयबाट एमबिए पनि गरेका छन् सन् उन्नाइस सय चौरानब्बेमा इन्जिनियरिङ सकेपछि दुई हजार एकाउन्न सालमा उनी नेपाल फर्किए र नेपाल विद्युत प्राधिकरणमा सातौँ तहको इन्जिनियर भएर सेवामा प्रवेश गरे प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले रसुवाको चिलिमे जलविद्युत परियोजनाको जिम्मेवारी पाए जुन जिम्मेवारीलाई कुलमान आफैले आफ्नो करियरको टर्निङ पोइन्ट हो भन्ने गर्दछन् चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक हुँदा चिलिमेकै आम्दानीबाट पनि तिनवटा अन्य आयोजनाहरूको निर्माण सुरु गरेका थिए उनले पछि कुलमान आयोजनाबाट हटाइएर प्राधिकरणको केन्द्रमा तानिए केन्द्रमा तानिएका कुलमानलाई करिब दुई वर्षसम्म जिम्मेवारी दिएन दुई हजार एकाउन्न सालमा सातौँ तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेका घिसिङ दुई हजार त्रिहत्तर भदौ उन्तिस गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्त भएका थिए चिलिमे जलविद्युत कम्पनीबाट प्राधिकरणको केन्द्रीय कार्यालयमा तानिएर जिम्मेवारी विहीन बनाइएका उनलाई तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणसम्म ल्याएका थिए घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा नियुक्ति भएदेखि नै उनको सोच कसरी लोड सेडिङ कम गर्न सकिन्छ भन्ने रह्यो एकातिर प्राधिकरणमा घिसिङ उपस्थित हुनासाथ कर्मचारी सङ्गठनहरू आन्दोलन गरिरहेका थिए भने उनीभन्दा वरिष्ठ उपकार्यकारी निर्देशकहरू नियुक्तिको खारेजीका लागि सर्वोच्च अदालत अदालतमा रिट लिएर गएका थिए अर्कोतिर कुलमान नियुक्ति पाएकै दिनदेखि दिनरात नभनी काममा व्यस्त रहन थाले फलस्वरूप नियुक्त भएको दोस्रो महिना अर्थात् अक्टोबर तिस दुई हजार त्रिहत्तर कार्तिक चौध गते लक्ष्मी पूजाका दिन कुलमानले दैनिक आठदेखि अठार घन्टासम्मको कालो अँध्यारोमा बस्न बस्नबाध्य काठमाडौँवासीलाई उपहार दिए उज्यालो स्वरूप उज्यालो उपहार, उपहार दिए जुन दिन सर्वसाधारण घरमा धन ऐश्वर्य भित्र्याउने कामना सहित दियो बत्ती जलाउँदै थिए त्यही दिन कुलमानले सबैको घर आँगन धपक्कै बालिदिए उनले दुई हजार त्रिहत्तर कार्तिक चौध गते लक्ष्मी पूजाका दिन लोड सेडिङ मुक्त भएको घोषणा गरे आफ्नो योजना सफल भएपछि कुलमान अझै जिम्मेवार र योजनाबद्ध रूपमा लागे उनले काठमाडौँलाई लोड सेडिङ मुक्त बनाए लगत्तै जनताको अथाह माया र साथ पाइहाले त्यसपछि दुई हजार त्रिहत्तर चैत एकदेखि देशव्यापी रूपमा लामो समयको लोडसेडिङ अन्त्य गराउने सफल भए हिउँदमा अठार घन्टासम्म लोड सेडिङ भोगिरहेका जनतालाई उज्यालो सफल हुँदै देशभर नै लोड सेडिङ तालिका निकाल्ने काम बन्द भयो दुई हजार पचहत्तर वैशाखमा उद्योगहरूमा पनि लोड सेडिङ हटाएर प्राधिकरणले मुलुकलाई नै लोडसेडिङ मुक्त घोषित गर्यो सायद आज भोलिका बालबच्चालाई नेपालमा अठार घन्टा लोड सेडिङ हुन्थ्यो भन्दा पत्याउने अवस्था छैन बत्ती कतिखेर जान्छ निधु हुन्थिएन उद्योग व्यवसाय कल कारखाना चौपट हुँदै थिए धाराशायी बन्दै थिए सरकारले लोड लोडसेडिङ अन्त्य हुन्छ भन्नेसम्म पनि सोचेकै थिएन त्यसैले कार्य सम्पादनमा सहज होस् भन्नका लागि नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारदेखि विभिन्न सरकारी कार्यालयहरूमा सोलरको सिस्टम जडान गर्ने योजना बनाइएको थियो कतै गरी पनि सकिएको थियो सरकारलाई था नै थाहा नभएको विषय जनतामा झन् के थाहा होस् कसैले पनि नेपालबाट लोड सेडिङ हट्छ बत्ती निरन्तर आइरहन्छ भन्ने कुरा सोच्नसम्म सकेका थिएनन् यतिसम्म कि वर्षायाममा पनि हामीले दैनिक आठ घन्टासम्म सेडिङको भार खेप्नुपर्थ्यो लोड सेडिङ आठ घन्टा बेहोर्नुपर्ने बाध्यता मात्र होइन प्राधिकरण आफै करिब नौ अर्ब खुद घाटामा थियो सरकारले विद्युत खपत कम गर्न भन्थ्यो सरकारी कर्मचारीलाई बिदा दिनेसम्मका योजना बनाइएका थिए तर कुलमान आएपछि लोड लोडसेडिङको तालिका आउनै छोड्यो बरु प्राधिकरणले जति सकिन्छ त्यति विद्युत खपत गर्नुहोस् भन्न थाल्यो अचेल त हरेक काममा विद्युतीय सामग्री प्रयोग गर्न कुलमानले सुझाव दिन्छन् लोड सेडिङ अन्त्य गर्ने विषयमा सोच्दै नसोचेको सरकार केही वर्षको अन्तरालमा अहिले विद्युतीय सवारीमा जोड दिने योजना बनाइरहेको छ कुलमानको विद्युत प्राधिकरणको बसाइ निकै सुनौलो बन्यो पहिलो वर्षमा लोड सेडिङ अन्त्य गरेका उनले दोस्रो वर्षदेखि प्राधिकरणलाई नाफामा लैजानेसम्मको सफलता पाए यस वर्ष मात्रै प्राधिकरण आठ अर्बभन्दा धेरै नाफा कमाउन सफल भएको छ संस्था मात्रै नाफामा होइन प्राधिकरणका कर्मचारीहरूलाई उनले बोनससम्मको व्यवस्था गर्ने निर्णय पनि गरे यति मात्रै कहाँ हो र कुशल व्यवस्थापकका रूपमा कुलमानले सबैलाई चकित पार्दै विद्युत बेच्ने सम्मको योजना बनाएका छन् यो तीन वर्षको बिचमा उनले प्राविधिक र गैर प्राविधिक विद्युत चुवावट घटाउन अधिकतम ग्राहकसम्म विद्युतको पहुँच बढाउन विद्युत खर्च कम गर्न राजस्व वृद्धि गर्न प्रसारण लाइन र सब स्टेशनहरू विस्तार गर्न संस्थागत सुशासन सुधार गरेर नाफा कमाउन सफल भएको कुलमानको भनाइ छ प्रणालीलाई अटोमेसन र संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकता दिने अहिले प्राधिकरणको नीति रहेको उनको भनाइ छ उनले यति काम गर्दा गर्दै पनि आरोपहरू भने आइरहे भारतको सरकारी कम्पनीबाट एलइडी बल्ब खरिद गरेर बाँड्ने र हिउँदमा विद्युत खपत घटाएर आपूर्ति सहज गर्ने उनको योजना विवादमा परेको थियो मन्त्री परिषदबाट निर्णय गरेर जे टु जे प्रक्रियाबाट कमिसन खान लागेको आरोप लाग्यो आरोप लगाउनुभन्दा प्रमाणित गरेर देखाउन उनले चुनौती नै दिए यदि आरोप प्रमाणित भए टोडी खेलमा झुन्डिएर मर्न तयार रहेको अभिव्यक्ति दिए जुन कुराले सारा नेपालीको मन मञ्चोयो वास्तवमै कुलमान यो देशका कुलको मान बढाउने एक असल सपुत छोरा हुन् नेपालीहरूको रियल हिरो हुन् कुलमान आएपछि वर्षौँदेखिका ती कहाली लाग्दा अँध्यारा रातहरू उज्याल हुन थाले नेपालको लोड सेडिङ अब इतिहास बन्यो लोड सेडिङको शत्रु बनाएर उदाएका कुलमान कुनै पनि फिल्मको चर्चित नायकभन्दा धेरै चर्चा कमाउँदै सबै नेपालीको मनमुटुमा छाए नेपाली इतिहासमा चम्किलो तारा बनेर उदाइसकेका कुलमानलाई हाम्रो पनि हृदयदेखि उच्च सम्मान छ